कुरा गरौँ हाम्रो चुकुलमा रहेको नेप्से चार्टको बारेमा। हामीले चुकुलमा जुन यो नेप्से चार्ट देख्छौँ, चुकुलमा नेप्से चार्ट चाहिँ तपाईँले मार्केट जोनको तलपट्टि चाहिँ देख्नुभयो भने नेप्से चार्ट भनेर देख्न सक्छौँ। चुकुलमा रहेको चार्ट चाहिँ हाम्रो फ्रीमा रहेको छ। यो चाहिँ हाम्रो यसलाई चाहिँ पेड गर्नु पर्दैन, हजुरहरूले फ्रीमा चलाउन सक्नुहुन्छ। हामीले चार्ट हेर्नको लागि चाहिँ हामीले टेक्निकल नेप्से चार्टमा गएर टेक्निकल चार्टदेखि लिएर हामीले एउटा चार्टदेखि लिएर 6वटा चार्टसम्म चाहिँ एकैचोटि नै हेर्न मिल्छ। यसमा चाहिँ हामीले सुरुमा 6वटा चार्ट चाहिँ कसरी हेर्ने भने हामीले यहाँ 6 चार्ट छ, हामीले यसरी गयौँ भने यहाँनिर एकैचोटि नै 6वटा स्क्रिन चाहिँ हाम्रोमा आउँछ। र यहाँनिर चाहिँ बाई डिफल्टमा चाहिँ हाम्रो सेक्टरहरूको राखेको छ र हामीले चेन्ज गर्नको लागि चाहिँ यहाँबाट चाहिँ हामीले HBL लगाउँ। यसरी चाहिँ सबैको चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। साथै हामीले सिग्नलहरू यसको के छ भनेर चाहिँ सिग्नल पनि हेर्न सक्छौँ, कहाँ के सिग्नल आएको थियो भनेर। र हामीले 6वटा चार्ट चाहिँ एकैचोटि नै कम्पेयर गर्न पनि सक्छौँ। त्यस पछाडि हामी जाउँ भ्यू लार्ज। हाम्रो जुन यहाँनिर भ्यू लार्ज भनेर छ, हामीले नेप्से चार्टमा नगई पनि ड्यासबोर्डबाटै यहाँनिरबाट भ्यू लार्ज गरेर पनि हेर्न सक्छौँ। हामीले भ्यू लार्ज गरेर यसरी हेऱ्यौँ भने हाम्रो यो चार्ट आउँछ। चार्ट आइसकेपछि यहाँ के छ त फिचर भनेर म यसको बारेमा कुरा गर्छु। यहाँनिर हाम्रो सिग्नल रहेको छ। सिग्नलमा चाहिँ हाम्रो बाई सेल सिग्नल छ। हाम्रो कति बेला बाई आएको थियो नेप्सेमा, कति बेला सेल आएको थियो भनेर चाहिँ यसरी यहीँबाट चार्टबाटै हेर्न सकिन्छ। साथै यसको प्रफिट टार्गेट र स्टप लस पनि यहीँ चार्टमै देख्न सकिन्छ। यहाँ जुन एसएल भनेको चाहिँ स्टप लस रहेको छ, यहाँ पिटी भनेको प्रफिट टार्गेट रहेको छ, PT1 भनेको फर्स्ट प्रफिट टार्गेट रहेको छ। हामीले चाहिँ यसरी प्रफिट टार्गेट र स्टप लस चाहिँ हाम्रो सिग्नल लगाएपछि चाहिँ देख्न सक्छौँ। र सिग्नल पछाडि हाम्रो सपोर्ट भनेर छ। सपोर्ट हाम्रो अटोमेटिक आउँछ। यसरी हामीले यहाँनिर सपोर्ट लाएर हेऱ्यौँ भने हाम्रो सपोर्ट कहाँ आइरहेछ त भनेर चाहिँ देख्न सक्छौँ। त्यस पछाडि रहेको छ हाम्रो रेसिस्टेन्स। रेसिस्टेन्स पनि हाम्रो यसरी नै हो, जसरी हामीले सपोर्टमा क्लिक गऱ्यौँ त्यसरी नै हामीले रेसिस्टेन्समा क्लिक गरेपछि रेसिस्टेन्स पनि देखाइदिन्छ। हामीले यो जुन हाम्रो यो इन्डिकेटर छ, यो 5वटै हामीले एकैचोटि नै लाउन सक्छौँ अथवा हामीले टर्न बाई टर्न पनि लाउन सक्छौँ। त्यसपछि हाम्रो ट्रेन्ड लाइन रहेको छ। ट्रेन्ड लाइनमा चाहिँ हाम्रो ट्रेन्ड लाइन कहाँ बनेको छ, कसरी छ भनेर चाहिँ देख्न सक्छौँ। त्यस पछाडि हाम्रो हाइलो भनेर छ। यसमा चाहिँ हाम्रो हाइलो सिरिज देखिन्छ। हाइलोमा चाहिँ हजुरहरूले RH भनेर छ, जुन भनेको रनिङ हाई हो, LH भनेको लोअर हाई हो र LL भनेको लोअर लो हो। साथै HS भनेको हायर हाई रहेको छ। यसरी चाहिँ हामीले यो 5वटै एकैचोटि पनि लाएर चाहिँ हेर्न सक्छौँ। यसरी हामीले हाम्रो इन्डिकेटर लाएर चाहिँ हेर्न सक्छौँ हामीले चार्टमा चाहिँ। त्यस पछाडि हाम्रो चार्टको साइडमा यतापट्टि हाम्रो जुन होम जस्तो छ, यो चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो कन्टेन्ट देखिन्छ। यसमा हाम्रो टप गेन र लुजर देखिन्छ। साथै टप भोल्युम र टप टर्नओभर पनि देखिन्छ। यो चाहिँ हाम्रो लाइभमै आइरहेको हुन्छ। लाइभ मार्केट चलेकै बेला आइरहेको हुन्छ। तपाईँलाई चार्ट अझ धेरै मजाले हेर्न मन छ भने चाहिँ हामीले यहाँ क्लिक गऱ्यो भने चाहिँ यो जान्छ र पुरै एउटा स्क्रिनमा चाहिँ चार्ट मात्रै रहन्छ। त्यसपछि हाम्रो यो टाइमलाइन भनेर छ। टाइमलाइनमा चाहिँ हाम्रो यही जुन हाम्रो लाइभ चलिरहेको हुन्छ, हाम्रो टप गेन र टप लुजरहरू यही नै आइरहेको हुन्छ टाइमलाइनमा। त्यसपछि हामी माई सिग्नल भनेर छ। हजुरहरूले माई सिग्नलको बारेमा हामी फेरि एकचोटि कुरा गर्छौँ। हाम्रो माई सिग्नलमा चाहिँ हजुरहरूले जुन जुन स्टक राख्नुहुन्छ आफूसँग भएको अथवा तपाईँको वाच लिस्टमा भएको स्टक राख्नुहुन्छ, त्यो स्टक चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। हामीले चाहिँ NMBMF, EVL, CIT राखेको थियौँ भने हामीले यहीँबाट चाहिँ यसरी चाहिँ चेन्ज गरेर हेर्न सक्ने भयो। यो चाहिँ हाम्रो माई स्टकको भयो। त्यस पछाडि हाम्रो बाई सिग्नल छ। हाम्रो चाहिँ चुकुलले दिएको बाई सिग्नल, कुनमा बाई सेल दिएको हुन्छ, यो चाहिँ बाई सिग्नलको आइरहेछ। हजुरहरूले यहाँ बाई सिग्नल देख्नुहुन्छ। बाई सिग्नल कुनमा आएको थियो भनेर यसको चार्ट हेर्नको लागि पनि तपाईँले सिधै यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ चार्टमा। तपाईँले यहाँ यसरी देख्नुभयो र सिग्नल लाउनुभयो भने हाम्रो कतिमा दिएको थियो र कतिमा चाहिँ हाम्रो प्रफिट टार्गेट आयो, साथै हाम्रो कतिमा सेल आयो। यो हरियो एरो भनेको चाहिँ हाम्रो बाई हुन्छ भने हाम्रो यो रातो चाहिँ हाम्रो सेल हुन्छ र पिटी भनेको हाम्रो प्रफिट टार्गेट हुन्छ र एसएल भनेको चाहिँ हाम्रो स्टप लस हुन्छ। यसरी चाहिँ हाम्रो बाई सेल सिग्नल चाहिँ बाई चाहिँ आएको रहेछ र बाई कुन दिनमा आएको थियो भनेर पनि यसरी बाई सिग्नल चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। साथै यसको चार्ट चाहिँ यहीँबाट चेन्ज गरेर हेर्न सक्नुहुन्छ। यो तल चाहिँ हाम्रो सेल सिग्नल छ। हाम्रो सेल सिग्नल चाहिँ कहिले आएको थियो, कहाँ आएको थियो भनेर चाहिँ यसरी सेल सिग्नलमा चाहिँ हामीले हेर्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो 799 मा चाहिँ तारामा चाहिँ
यसरी आएको रहेछ। यसरी चाहिँ हामी सेल सिग्नल आएको स्टकहरूको पनि चार्ट हेर्न सक्छौँ। साथै हाम्रो क्यान्डलस्टिक म्याप भनेर छ। क्यान्डलस्टिक म्यापमा चाहिँ हामी यो सिग्नल हटाएर हेर्यौँ। हाम्रो क्यान्डलस्टिक म्यापमा चाहिँ कुन क्यान्डलस्टिक कहाँ फर्म भएको थियो भनेर चाहिँ हामीले क्यान्डलस्टिक म्यापमा देख्न सक्छौँ। हामीले चाहिँ बुलिस इन्गल्फिङको हेरौँ। बुलिस इन्गल्फिङ चाहिँ हाम्रो यहाँनिर बनेको रहेछ। यसरी हामीले यहाँ हेर्न सक्छौँ। बुलिस इन्गल्फिङ चाहिँ यसरी यहाँ बनेको छ भनेर चाहिँ यसले देखाइदिन्छ। हामीले मर्निङ स्टार हेर्छौँ भने पनि मर्निङ स्टार यहाँनिर चाहिँ हाम्रो तारा गाउँमा चाहिँ यहाँ बनाएर रहेछ। अब हामीले नेप्सेको कहाँ छ भनेर हेर्छौँ भने चाहिँ हामीले नेप्सेमा चाहिँ मर्निङ स्टार देखिँदैन अहिलेलाई। हामी यहाँनिर चाहिँ यहाँनिर फर्म भएको रहेछ मर्निङ स्टार। अब हामी बुलिस इन्गल्फिङ हेर्छौँ भने बुलिस इन्गल्फिङ चाहिँ नेप्सेमा यहाँ र यहाँ दुई ठाउँ बनेको रहेछ। यसरी चाहिँ हामीले क्यान्डलस्टिक म्याप हेर्न सक्छौँ। हामीले चार्टमा गएर चार्टको साइडमा रहेर त्यहाँनिरबाट हेर्न सक्छौँ। त्यस पछाडि चाहिँ हाम्रो सेक्टर लिस्ट छ। हामीले एकैचोटि सेक्टरको चाहिँ कुन सेक्टरको हेर्ने भनेर यहीँबाट चेन्ज गरेर चाहिँ यसरी हामीले हेर्न सक्छौँ। सेक्टर अनुसारको चाहिँ चार्ट हेर्न सक्छौँ हामीले। यो चाहिँ भयो हाम्रो चार्ट। र हामीले धेरै जसो सुनिरहेको चाहिँ हाम्रो जुन हाम्रो इन्ट्राडे हुन्छ त्यो चाहिँ हामीले चार्टमा छैन किन भएन भनेको पाइरहेको हुन्छौँ। त्यो चाहिँ हाम्रो यो जुन आवरली छ विकली छ 15 मिनटको छ। यो हेर्नको लागि चाहिँ हामीले चुकुलमा लगइन भएको हुनुपर्छ। हामीले चुकुलमा लगइन भइसकेपछि चाहिँ हामीले यसरी यहाँबाट चाहिँ आवरली 15 मिनट अथवा आफ्नो प्रिफरेन्सको अनुसार चाहिँ आफैले चाहिँ टाइम अनुसार चाहिँ हेर्न सक्छौँ। हामीले यो चाहिँ हाम्रो चाहिँ टाइम अनुसारको चाहिँ भयो। यो चाहिँ हाम्रो चुकुलमा रहेको नेप्से चार्टको बारेमा भयो।